सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अगाडिको क्लासमा हामीहरुले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट्स भित्र पर्ने विभिन्न च्याप्टरको विषयमा छलफल गर्ने क्रममा थियौं। यो भन्दा अघिल्लो क्लासमा हामीहरुले च्याप्टर 7 मा रहेको फाइनान्शियल स्टेटमेन्ट मोडल मेथड भित्र रहेर मल्टी स्टेपसँग सम्बन्धित इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ र ब्यालेन्स सिटलाई बुझ्ने कोसिस गरेका थियौं भने आजको क्लासमा चाहिँ हामीहरु एनएफआरएस सँग सम्बन्धित रहेर इन्कम स्टेटमेन्ट अथवा प्रॉफिट एन्ड लस र ब्यालेन्स सिट बनाउन सिक्न जाँदैछौँ है त। हामीहरुले आजको क्लासमा चाहिँ 2081 सालमा आएको एउटा न्यूमेरिकल प्रोग्रामलाई गर्न गइरहेका छौं। यो जुन हामीहरुले बोर्डमा लिएको क्वेशन 2081 सालमा आएको हो है फाइनल एक्जाममा। योबाट हामीहरुलाई 1 मार्क्सको न्यूमेरिकल प्रोग्राम आउँछ भन्ने कुरा पनि हामीहरुले अगाडि नै छलफल गरिसकेका छौं। यसको फर्मेटलाई पनि लिइसकेका छौं हामीहरुले है। यसको कन्सेप्टलाई पनि लिइसकेका छौं र हामीहरुले केही न्यूमेरिकल प्रोग्रामहरुलाई पनि सल्भ गरेर त्यहाँनेरि प्लेलिस्टमा अवेलेबल गराइसकेका छौं। यो क्वेशन जुन हामीले आजको क्लासमा गर्न जाँदै छौं यो क्वेशन धेरै इम्पोर्टेन्ट छ साथी हो। तपाईहरुसँग 82 सालको सेट छ भने यो 2 नम्बरको क्वेशन हो। 2081 सेट बी/सी क्वेशन नम्बर 20 मा आएको क्वेशन हो है त। यो क्वेशन हामीहरुलाई अरमा आउँछ क्या, कि त मल्टी स्टेपको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउनु भन्छ कि त नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड अथवा एनएफआरएस बाट को तरिकाले हामीहरुलाई इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट तयार गर्नु भन्छ। हामीहरुले यो भन्दा अगाडि नै यो मल्टी स्टेपसँग सम्बन्धित रहेर इन्कम स्टेटमेन्ट अथवा प्रॉफिट एन्ड लस बनाइसकेका छौं, ब्यालेन्स सिट पनि तयार गरिसकेका छौं। यो दोस्रो अर देखि मुनिको यहाँ हेर्नु त यतापटि छ हामीहरुले सारेको यो अर देखि मुनिको मल्टी स्टेप इन्कम स्टेटमेन्ट र स्टेटमेन्ट अफ फाइनान्शियल स्टेटमेन्ट मल्टी स्टेपको तरिकाले बनाइसकेका छौं। आजको क्लासमा हामीहरु के गर्छौं, नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड एनएफआरएस को तरिकाले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट तयार गर्छौं है त। ल हेर्नु होला साथी हो, यतापटि एकता क्वेशन सर पढौं। यहाँ के दिएको छ भन्ने कुरा थाहा पाउनु पर्यो। यहाँ हेर्नु त ट्रायल ब्यालेन्स अन 31 असाढ लास्ट इयर अफ अ कम्पनी इज एज फलोज भनेर दिएको छ है। एउटा कम्पनीको हामीहरुलाई ए भन्ने कम्पनीको ट्रायल ब्यालेन्ससँग सम्बन्धित विवरणहरु ट्रान्जेक्सनहरु हामीलाई दिएको रहेछ। कसरी दिएको छ हेर्नु त, पार्टिकुलर दिएको छ, डेबिट रुपीज दिएको छ, क्रेडिट रुपीज दिएको छ है। यहाँ हेर्नु त सुरुमा परचेज भन्ने कुरा दिएको छ। यो परचेज कहाँ जान्छ भन्ने कुरा अब हामीहरु भन्दै जान्छौं के, जस्तै यो कहाँ पर्छ कसरी जान्छ भन्ने भन्दा पनि हामीहरु इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट कहाँ एडजस्ट हुन्छ भन्ने कुरालाई पहिले थोरै हेर्दै जाउँ। हामीहरुले क्वेशनमा के दिएको छ भन्ने कुरालाई मात्र सुरुमा केलाउन खोजेको हो। भरे हामीहरु यहाँ फर्मेटमा गर्दै जाँदा अरु कुराहरुलाई थप सल्लाह गर्दै जाउँदा छलफल गर्दै जाउँदा है त। परचेज भन्ने कुरा छ, यो इन्कम स्टेटमेन्टमा जान्छ। सुरुमा हामीहरु कस्ट अफ गुड्स सोल्ड भन्ने एउटा आइटमलाई एडजस्ट गर्छौं। कस्ट अफ गुड्स सोल्ड भन्ने कुरामा यो परचेज भन्ने कुरालाई राखिदिन्छौं। ओपनिङ स्टक भन्ने कुरालाई पनि त्यही इन्कम स्टेटमेन्टमा कस्ट अफ गुड्स सोल्डमा एडजस्ट गरिदिन्छौं है। प्रिपेड रेन्ट, प्रिपेड इन्सुरेन्स भन्ने कुरा रहेछ। प्रिपेड भन्ने कुरा जहिले पनि करेन्ट एसेट्स हो साथी हो। प्रिपेड भन्ने कुरा रेन्ट आओस् कि सैलरी आओस् कि इन्सुरेन्स आओस् कि त्यति मात्र भन्दैछ भने जहिले पनि त्यो के हो, करेन्ट एसेट्स हो भनेर बुझ्ने। रेन्ट भनेको छ, रेन्ट भनेको घर भाडा। यो इन्कम स्टेटमेन्टमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने टपिक्समा जान्छ। सैलरी पनि सेम हो साथी हो, अफिसको खर्च हो है। सेल्स कमिसन, यो सेल्स कमिसन भन्ने कुरा जहिले पनि हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा जान्छ, किनकि सेलिङ बेच्दाखेरि लागेको खर्च हो क्या त्यो। सेल्स कमिसन भनेको सामान बेच्ने मान्छेलाई दिएको कमिसन हो, त्यसले गर्दा सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ त्यो कहाँ, इन्कम स्टेटमेन्टमा है त। प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने कुरा फिक्स एसेट्स हो, यो कहाँ जान्छ, ब्यालेन्स सिटमा जाने आइटम हो है। एडभर्टाइजिङ भन्ने कुरा छ। एडभर्टाइजिङ भन्ने कुरा हामीहरुले सामान बेच्दाखेरि एडभर्टाइजमेन्ट गर्छौं क्या, विज्ञापन गर्छौं। विज्ञापन खर्च भनेको त्यो है, त्यसलाई कहाँ राख्छौं, इन्कम स्टेटमेन्टमा। डेप्टर्स भन्ने कुरा छ, डेप्टर्स, बिल्स रिसिएबल, अकाउन्ट रिसिएबल, नोट्स रिसिएबल भन्ने कुरा कहाँ जान्छ, ब्यालेन्स सिटको करेन्ट एसेट्स भन्ने आइटममा जान्छ। इन्ट्रेस्ट भनेको छ नि, यसरी हामीहरुलाई डेबिटमा दिएको इन्ट्रेस्ट जहिले पनि खर्च एक्सपेन्सेस हुन्छ। यो इन्कम स्टेटमेन्टको अदर एक्सपेन्सेस एन्ड लसेस भन्ने टपिक्समा जान्छ है साथी हो। अब क्याश एन्ड ब्याङ्क ब्यालेन्स, क्याश एन्ड ब्याङ्क ब्यालेन्स भन्ने कुरा जहिले पनि यो करेन्ट एसेट्स हो, त्यो कहाँ जान्छ, ब्यालेन्स सिटको करेन्ट एसेट्स भन्ने टपिक्समा जान्छ। यो बायोलोजिकल एसेट्स भनेको जीवित वस्तुहरु क्या, जस्तै गाई, भैँसी, बाख्रा हो, रुख, बोट बिरुवा, जीवित जुन वस्तुहरु छन्, जनावर छन्, त्यो चाहिँ के हो त साथी हो, बायोलोजिकल एसेट्स। त्यो पनि के हो, हाम्रो लागि करेन्ट एसेट्स हो। जस्तै हामी हाम्रो घरमा ग्वालीमा भएको भैँसी त आजै बेचेर भोलि पनि पैसा कमाउन सक्छौं नि त। त्यस्ता कुराहरु के 1 वर्षभित्रमा हामीले कुनै पैसाको रूपमा कन्भर्ट गर्न सक्छौं अथवा 1 वर्षभित्रमा चलाउन सक्छौं भने त्यसलाई के भनिन्छ, करेन्ट एसेट्स। त्यो बायोलोजिकल एसेट्सलाई पनि त्यही लगेर एडजस्ट गरिदिने ब्यालेन्स सिटमा है त। अब यो बायोलोजिकल एसेट्सले अस्ति 81 सालमा जुन एक्जाम लेख्ने साथीहरुलाई धेरैजना साथीहरुलाई झुक्याएको थियो, त्यसले गर्दा यसलाई अलिक विचार गर्नु होला है त। इन्भेस्टमेन्ट भन्ने कुरा त सिधै ब्यालेन्स सिटमा जाने आइटम भइहाल्यो। अडिट एक्सपेन्सेस, अडिट एक्सपेन्सेस भनेको अफिसको खर्च हो, किनकि हामीहरुले हाम्रो कलेज हुन्छ नि, हामीहरु कलेज जान्छौं नि, त्यो कलेजले पनि वर्षमा अडिट गर्नुपर्छ क्या साथीहरु। आफ्नो हिसाबहरु चेक गराउनुपर्छ। त्यो
चेक गर्न आउने मान्छेलाई दिएको पैसा हो क्या अडिट गर्दाखेरि लागेको खर्च भनेको। अब हेर्नु होला सेयर क्यापिटल भनेको त सिधै ब्यालेन्स सिटमा जाने आइटम भइहाल्यो। सेल्स भन्ने कुरा यो सेल्स त यहाँको राजा आइटम हो किनकि हामीहरू सुरुमा इन्कम स्टेटमेन्ट गर्दा सुरुमै सेल्सबाट सुरुवात गर्छौँ है। क्रेडिटर्स भन्ने कुरा छ त्यो के हो करेन्ट लायबिलिटिज हो। कमिसन भन्ने कुरा छ नि कमिसन कतापट्टि दिएको छ भन्ने कुरा विचार गर्नुपर्छ। डेबिटमा दिएको कमिसन एक्सपेन्सेस हो क्रेडिटमा दिएको कमिसन इन्कम हो। यहाँनिर हेर्नु त कता दिएको छ क्रेडिटमा दिएको छ त्यसले गर्दा यो के हो इन्कम हो है त। लोन भन्ने कुरा दिएको छ लोन भन्ने कुरा हामीहरू कहाँ राखिदिन्छौँ ब्यालेन्स सिटमा जान्छ त्यो है टोटल भनेर लेखिदिउँ। एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक भन्ने कुरा दिएको छ क्लोजिङ स्टक दुई ठाउँ एडजस्ट गर्नै पर्छ हामीहरूले। इन्कम स्टेटमेन्टमा एकपल्ट कस्ट अफ गुड्स सोल्डबाट घटाउँछौँ अनि लगेर ब्यालेन्स सिटमा करेन्ट एसेट्समा यसलाई एडजस्ट गरिदिन्छौँ। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको प्रिपेड इन्सुरेन्स माथि जति छ त्यसमा त्यो घटाएर ब्यालेन्स सिटमा एडजस्ट गरिदिन्छौँ भने यो तल जुन एडिसनमा दिएको प्रिपेड इन्सुरेन्स एक्सपायर्डलाई हामीहरू कहाँ राखिदिन्छौँ इन्कम स्टेटमेन्टमा गएर जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने टपिक्समा यसलाई एडजस्ट गरिदिन्छौँ एकपल्ट। डिप्रिसिएसन अन प्लान्ट एन्ड इक्विपमेन्ट भनेको हामीहरूले प्लान्ट एन्ड इक्विपमेन्ट जति दिएको छ त्यसको 10% गरेर डिप्रिसिएसन निकाल्छौँ। यहाँ 10% भनिदिएकै छ है 10% गरेर के निकालिदिन्छौँ डिप्रिसिएसन निकालिदिन्छौँ अनि त्यसलाई कहाँ एडजस्ट गरिदिन्छौँ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने टपिक्समा गरिदिन्छौँ। अब प्रोभिजन फर ट्याक्स 30% भनेको छ प्रोभिजन फर ट्याक्स भन्ने कुरा कहाँ राखिदिन्छौँ साथी हो प्रोभिजन फर ट्याक्स इन्कम ट्याक्सलाई हामीहरू भरे इन्कम स्टेटमेन्ट नेट प्रफिट बिफोर ट्याक्सदेखि मुनतिर ट्याक्स तिर्नका लागि व्यवस्था गर्छौँ 30% है। जति प्रफिट आउँछ हाम्रो कम्पनीलाई त्यसको व्यवस्था गर्छौँ भरे हामीले त्यसलाई बुझौँला है त। ल अनि तलतिर हेर्नु त एन्सर लेखेको छ मैले यसमा यहाँ मास्तिर एउटा कुराहरू बाँकी छन् यहाँ नआट्ने भएर मैले यतापट्टि लेखेँ हेर्नु त यहाँ जस्तै ए नम्बरमा रिक्वायर्ड भनेर दिएको हुन्छ हामीहरूलाई क्वेसन प्रफिट एन्ड लस बेस्ड अन एनएफआरएस। प्रफिट एन्ड लस एकाउन्ट र इन्कम स्टेटमेन्ट भनेको एउटै होला। प्रफिट एन्ड लस एकाउन्ट बनाउन लेखेको आधारमा एनएफआरएस नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डको आधारमा भने इन्कम स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बेस्ड अन एनएफआरएस भनेको फाइनेन्सियल पोजिसन भन्नु र ब्यालेन्स सिट भन्नु एउटै हो है। एनएफआरएसको आधारमा के गर्नु अरे ब्यालेन्स सिट तयार गर्नु अरे त्यो कुरा भन्दैछ हामीहरूलाई 2082 सालको सेट छ भने 2 नम्बरमा आएको 2021 साल सेट बी/सी क्वेसन नम्बर 20 मा आएको क्वेसन हो 8 मार्क्समा है त। यो एनएफआरएसबाट हिसाब गर्दा हामीले के बुझाएको छौँ त भन्दाखेरि अगाडि फर्मेटको क्लास लिनु भएको छ भने फर्मेटको क्लास लिनु होला है। अनि क्रमिक रूपमा तपाईँहरूले त्यो फर्मेट अगाडि राखेर यो हिसाब गर्दै जानुभयो भने केही समस्या हुँदैन है त। ल मैले सुरुमा प्रफिट एन्ड लस एकाउन्टलाई सुरु गरेँ प्रफिट एन्ड लस स्टेटमेन्ट एनएफआरएस है फर द इयर इन्डेड भनेर लेख्ने। अब मैले यहाँ थोरै फरक तरिकाले सिकाउने गरेको छ के त एनएफआरएसको तरिकाले इन्कम स्टेटमेन्ट चाहिँ है त। यहाँ सुरुमा के लेख्छु म रेभेन्यू थोरै मैले फर्मेटलाई फलो गर्ने गरेको छु के लेखिदिने यहाँ तपाईँहरूले पनि यसरी नै गर्दा हुन्छ। रेभेन्यू तपाईँहरू म सँगसँगै लेख्दै जानु होला रेभेन्यू फ्रम अपरेसन भनेर लेख्ने। रेभेन्यू फ्रम अपरेसन भनेको सञ्चालनगत आम्दानी यहाँ नोट्स भन्ने कुरामा 1.1 आफै दिने है। त्यस पछाडि के खर्च घटाइदिने लेस कस्ट अफ गुड्स सोल्ड। तपाईँहरूले एक्जाम हलमा गएर यसरी नै गर्दा पनि हुन्छ है कस्ट अफ गुड्स सोल्ड भनेर लेखिदिने 1.2 मा हो 1.2 मा कस्ट अफ गुड्स सोल्ड भनेर लेखिदिने ट्याक्कसँगले यहाँ हेर्नु होला। यस पछाडि यो रेभेन्यू फ्रम अपरेसन सञ्चालनगत आम्दानीमा कस्ट अफ गुड्स सोल्डको खर्च घटाइसकेपछि के आउँछ साथी हो यहाँनिर ग्रस प्रफिट भन्ने कुरा आउँछ। के अरे साथी हो ग्रस प्रफिट यहाँनिर लेखिदिने ग्रस प्रफिट जस्तै तपाईँहरूलाई मल्टी स्टेप आउँछ भने एउटै त हो कुरा जम्मा जम्मी अलिकति वे मात्र फरक हो। ल यहाँनिर के लेख्ने ओदर इन्कम भनेर लेखिदिने ओदर इन्कम फर्मेट हेर्नु होला यही कुरा लेखेको छ हामीहरूले 1.3 मा। अब यस पछाडि के आउँछ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1.4 लेख्ने मैले जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर तलतिर लेखिदिएँ 1.4। अब यहाँ अर्को के लेखिदिने सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस एक्सपेन्सेस है 1.5 नोट्समा 1.5 यो आफै दिँदै जाने 1.1 1.2 1.3 1.4 1.5 भइहाल्यो है। यति गरेर हामीहरूले यसलाई क्लोज गरिदिने। यहाँ जति आउँछ यतापट्टि लेखिदिने यसलाई के भनिन्छ इन्कम फ्रम अपरेसन। ल मैले यतैपट्टि लेखेँ ल यसलाई चाहिँ इन्कम फ्रम अपरेसन। यति गरिसकेपछि हामीहरूले एक प्रकारको इन्कम र एक्सपेन्सेसलाई इन्कममा एक्सपेन्सेस घटाइसकेर जति आउँछ त्यसलाई भने इन्कम फ्रम अपरेसन।
यस पछाडि हामीहरूको के आउँछ फाइनान्सियल कस्ट। फाइनान्सियल कस्ट भन्ने कुरा आउँछ है। फाइनान्सियल कस्ट भन्ने कुरा 1.6 सम्म। यतिसम्म तपाईहरूले एक्जाम हलमा पुगेर नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड अथवा NFRS को क्वेसन गर्न मन लाग्यो भने यति फर्मेटलाई सुरुमै गरेर तयारी गरिदिए केही फरक पर्दैन है त। अब हामीले वर्किङ नोट देखाउनु पर्छ। यहाँ फेरि रमाइलो पो छ त। NFRS बाट हिसाब गर्दा वर्किङ नोट देखाउनु पर्छ। रेभेन्यू फ्रम अपरेसन भनेर लेख्नु 1.1 1.1 दिने। यहाँ के लेख्ने अरे साथी हो रेभेन्यू फ्रम अपरेसन। रेभेन्यू फ्रम अपरेसन ल सुन्नु ल। रेभेन्यू फ्रम अपरेसन भित्र सञ्चालनगत आम्दानी क्या जस्तै सेल्स रेभेन्यू हुन सक्ला, सञ्चालनगत आम्दानी, सर्भिस रेभेन्यू हुन सक्ला, सेल्समा सेल्स रिटर्नको कुरा घट्न सक्ला, रिटर्न आउटवर्डका कुराहरू घट्न सक्लान् है। त्यस्ता कुराहरूलाई हामीले यहाँले एडजस्ट गरिदिन्छौँ। यहाँ हेर्नुहोस् त यो क्वेसनमा सेल्स भन्ने कुरा कति छ हेर्नुहोस् त। यहाँ सेल्स भन्ने कुरा कति छ 6,70,000 छ। यहाँले लेखिदिने सेल्स भनेर हो। सुरुमा सेल्ससँग सम्बन्धित इन्कमलाई राखिदिने कति अरे साथी हो 6,70,000। यहाँ हेर्नु त कति मजा छ जिन्दगीमा। यति त हो। अब सेल्स रिटर्न थियो भने घटाउँथ्यौँ, रिटर्न इनवार्ड थियो भने घटाउँथ्यौँ। अहिले छैन सायद, यसैलाई तलतिर ल्याएर टक्कसँगले राखिदिने 6,70,000 हो। अलिक ठुलो लेखेर मैले अब अलिक सानो लेख्छु ल। अब हेर्नुलाई यसलाई यतापट्टि ल्याएर राखिदिने 6,70,000 हो। 6,70,000। अब सुन्नु होला 1.2 लेखिदिने वर्किङ नोटमा। अब यो कस्ट अफ गुड्स सोल्डमा पर्ने कुराहरू यता वर्किङ नोटमा देखाउने अनि टोटल ल्याएर यहाँनिर राखिदिने। कस्ट अफ गुड्स सोल्ड भनेर लेखिदिउँ क्या अरे साथी हो कस्ट अफ गुड्स सोल्ड भनेर लेखिदिने। कस्ट अफ गुड्स सोल्ड हो। कस्ट अफ गुड्स सोल्डमा के पर्छ ओपनिङ स्टक। यो कुरा दिएकै छ हामीहरूलाई ओपनिङ स्टक। एक्जाम हलमा छिरिसके पश्चात साथी हो एकदमै ध्यान दिएर क्वेसन पढ्ने, लङ क्वेसन गर्दा अनि फर्मेटलाई एकदमै विशेष तरिकाले अध्ययन गर्ने अहिलेदेखि हो। पछि एक्जाममा ताकि नचुक्कियोस् कुन आइटमलाई कहाँनिर राख्ने, कस्तो खालको आइटम कहाँनिर पर्छ भन्ने कुरा चाहिँ दिमागमा एकदमै क्लियर भएर जाने है। 8 मार्क्सको एउटा हिसाब बिगार्नु भनेको धेरै आफ्नो सर्टिफिकेटमा धक्का लाउनु हो। क्लास 12 को क्लास 12 मा जुन हामीहरू पढ्दैछौँ 11, 12 यसको चाहिँ सर्टिफिकेट पनि हिरा हो क्या साथी हो। जहाँ पनि जतिखेर पनि तपाईँहरूलाई जीवन चलाउने क्रममा चाहिन्छ। त्यसले गर्दा यो एकाउन्ट सब्जेक्ट मार्क्स तान्नका लागि बेस्ट सब्जेक्ट हुनसक्छ तपाईँहरूका लागि है त। ओपनिङ स्टक भनेर लेखिदिउँ। ओपनिङ स्टक कति हजार छ हेर्नु त्यहाँ कति हजार छ 20,000 छ। यो 20,000लाई टक्कसँगले यहाँनिर गएर लेखिदिने ट्याक्कसँगले 20,000 भनेर है। अब यहाँनिर तलतिर के आउँछ पर्चेजको कुरा आउँछ। पर्चेज भनेर लेखिदिउँ। अब पर्चेजमा पर्चेज रिटर्न आउटवर्ड भन्ने कुरा घट्थ्यो, अहिले छैन। त्यसले गर्दा 3,00,000 कति हजार 20,000 लेखिदिउँ। 3,20,000। अब यस पछाडि क्यारिजको कुरा, कस्टम ड्युटीको कुरा, क्यारिज इन्भर्टका कुराहरू यहाँ केही पनि छैनन्। त्यसले गर्दा यहाँ के गरिदिने लेस गरिदिने के क्लोजिङ स्टक। ओपनिङ स्टकलाई जोड्ने, क्लोजिङ स्टकलाई घटाउने भन्ने कुरा त हामीलाई उहिलेदेखिको कुरै हो यो त होइन। क्लोजिङ स्टक कति हजार छ। क्लोजिङ स्टक यहाँ हेर्नु एडिसनलमा 32,000 छ। 32,000 छ। यसलाई के गरिदिने अरे साथी हो घटाइदिने हो। ल यति घटाएर राखिदिउँ एकैछिन ल। अब सुन्नु है त यति गरेपछि 20,000 कति अरे साथी हो 20,000 प्लस 3,20,000 माइनस 32,000 गरिदिउँ त कति आउँछ 3,08,000। 3,08,000 भनेर लेखिदिउँ झ्यापसँगले है। यो 3,08,000 यतापट्टि वर्किङ नोटमा गऱ्यौँ, यतापट्टि गएर ट्याक्कसँगले लेखिदिने है। 3,08,000 भनेर लेखिदिने। अब यो कस्ट अफ गुड्स सोल्ड भनेको खर्च हो। त्यसले गर्दा यसलाई ब्राकेट लगाइदिने। एकाउन्टमा ब्राकेट भनेको के हो माइनस भन्ने अर्थ लाग्छ। त्यसले गर्दा 6,70,000 माइनस 3,08,000 गर्दा कति आउँछ साथी हो 3,62,000 आउने रहेछ। कति 3,62,000। 3,62,000। अब 1.3 लेखिदिने यहाँनिर 1.3 अनि के लेख्ने ओदर इन्कम के अरे साथी हो ओदर इन्कम भनेर लेखिदिने यसरी ट्याक्कसँगले ओदर इन्कम। ओदर इन्कममा भनेको इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभ, कमिसन रिसिभको कुरा, डिभिडेन्ड रिसिभको कुरा, एप्रिसिएसनको कुरा, गेन एन्ड सेल्स अफ फिक्स एसेट्सको कुरा पर्छ क्या। यहाँ पर्ने कुरा जहिले पनि क्रेडिट साइडमा दिएको हुन्छ। यहाँनिर कमिसन भन्ने कुरा दिएको छ नि। यो कमिसन भन्ने कुरा डेबिटमा दिएको खर्च, क्रेडिटमा दिएको के अरे साथी इन्कम। त्यसले गर्दा यो कमिसन 18,000 लाई यतापट्टि लेखिदिने यो इन्कम हो है। यसलाई वर्किङ नोटमा राखिदिने कमिसन भनेर राखिदिउँ। कमिसन कति हजार 30,000 कि कति हजार साथी हो 18,000। 18,000 18,000 है। 18,000 टक्कसँगले राखिदिउँ। 18,000 है। 18,000 राखिदिउँ। यहाँ अरू केही पनि छैन 18,000। अब यसलाई त ब्राकेट दिनु भएन किनकि यो त इन्कम हो। उता इन्कमको कुरालाई जोड्ने, एक्सपेन्सेसको कुरालाई घटाउने हो नि त। ल ठिक छ। अब हेर्नु यहाँनिर 1.4 मा के छ त्यसैलाई सारिदिने। 1.4 मा जेनेरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यहाँ लेखिदिने। जेनेरल
एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस देखिएन भने मिलाएर लेख्नु ल। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने कुरा लेखिदिएको हो। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको साधारण तथा प्रशासनिक खर्चहरू यहाँनिर पर्छन्। साधारण तथा प्रशासनिक खर्चहरू भनेको के हुन्छ भन्दाखेरि यहाँ हेर्दै जानुहोस् त। रेन्ट भन्ने कुरा छ 36,000। रेन्ट घर भाडाको कुरा आउन सक्छ। रेन्ट भनेर लेखिदिउँ। के अरे साथी हो, रेन्ट भनेर लेखिदिउँ कति हजार, 36,000। अब यो 36,000 लेख्दै गर्दा हामीहरूलाई एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङको कुरा, ड्युको कुरा, पेबलको कुरा, टु बी पेडको कुरा थियो भने जोड्थ्यौँ, प्रिपेडको कुरा थियो भने घटाउँथ्यौँ। अहिले केही पनि छैन हो, केही पनि छैन। त्यही भएर मैले डाइरेक्टली यसलाई लेखिदिइहालेँ है। अब अर्को कुरा के आउँछ, सेलरी। अब यो सेलरीको बारेमा पनि तल एडिसनलमा आउटस्ट्यान्डिङ हेरेको कुरा छैन, त्यही भएर मैले त्यही माथिकोलाई मात्रै लेखिदिएँ। त्यहाँ हेर्नु होला, आउटस्ट्यान्डिङ प्रिपेडको कुरा भए घटाउँथ्यौँ, अहिले छैन है। अरू कुरा के छ भन्दाखेरि सेलरी, त्यसै गरी एडभर्टाइजिङ अलि तल राखिदिन्छौँ, सेल्स कमिसन तल राखिदिन्छौँ, इन्ट्रेस्ट, बायोलोजिकल, अडिट एक्सपेन्सेस। के अरे साथी हो, अडिट एक्सपेन्सेस, एक्सपिएन भनेको एक्सपेन्सेस। अडिट एक्सपेन्सेस भन्ने कुरा कति छ हेर्नुहोस् त। अडिट एक्सपेन्सेस, अडिटमा भएको खर्च कति हजार, 34,000 हो। हाम्रो जस्तै कलेजमा अडिट गरेको खर्च कति भएछ कलेजको भन्दाखेरि 34,000 भएछ, त्यही भएर यसलाई यहाँनिर राखिदिन्छौँ। अब अरू कुरा के छ भन्दाखेरि अब यहाँ माथिको सक्यो, तल जाउँ। क्लोजिङ स्टक जाँदैन। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, यहाँ हेर्नु त। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भन्ने कुरा छ नि, यहाँ हेर्नु है। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भन्ने कुरा हामीहरू त्यहाँनिर राखिदिन्छौँ। एक्सपायर्डको कुरा जहिले पनि यो अफिसको खर्च हुन्छ। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड है। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड कति हजार, 12,000, 12,000 है। 12,000 अलिकति मेटेला साथीहरू, सिधै पारौँ न यसलाई, किन बाङ्गो पारिदिनु र नि। अब हेर्नु ल, अलिकति यहाँ मेटिहाल्यो। अब फेरि अघि आवेशमा आएर धेरै मेटिएछ नि त। 36,000 भनेर लेखिदिने यसरी है। अब सेलरीको कुरा कति हजार छ त भन्दाखेरि सेलरी कति हजार, 60,000 छ है। 60,000 छ। अडिट फीको कुरा कति थियो, 44,000, 34,000 थियो। ल यसलाई भइहाल्यो। अब हेर्नु, अब यहाँनिर डिप्रिसिएसन अन मेसिनरी। के अरे साथीहरू, डिप्रिसिएसन अन मेसिनरी भनेर लेखिदिउँ। ए होइन, प्लान्ट एन्ड इक्विपमेन्ट छ यहाँ हेर्नु। डिप्रिसिएसन अन के छ यहाँ हेर्नु त, डिप्रिसिएसन अन प्लान्ट एन्ड इक्विपमेन्ट, डिप्रिसिएसन अन प्लान्ट एन्ड इक्विपमेन्ट, इक्विपमेन्ट भनेर लेखिदिएँ मैले। डिप्रिसिएसन अन प्लान्ट एन्ड इक्विपमेन्ट भनेको कति पर्सेन्ट गर्नु अरे डिप्रिसिएसन हेर्नु त, 10%। जम्मै हाम्रो प्लान्ट एन्ड इक्विपमेन्टमा जति भ्यालु छ 3 लाख, त्यसको 10% गर्नु अरे। 3 लाख छँदैछ है। 3 लाखको कति पर्सेन्ट गर्नु अरे, 10% डिभाइड बाई 100 गर्दा कति आउँछ, 3 लाखको 10% भनेको 30,000, 30,000 आउँछ। ट्याक्कसँगले लेखिदिउँ है, 30,000। अब यो सबैलाई जोडिदिउँ त साथीहरू कति आउँछ, 36,000 प्लस 60,000 प्लस 34,000 प्लस कति हजार, 12,000, 12,000 प्लस 30,000 गर्ने हो भने कति आउँछ साथी हो, 1,72,000 आउने रहेछ के अफिसको खर्च। यो जुन 1,72,000 आयो यसलाई लगेर हामीहरू कहाँ राखिदिन्छौँ, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने कुरामा यहाँ लगेर राखिदिन्छौँ। अहिलेसम्म म यत्रो गर्दाखेरि के गर्दैछु भन्ने बुझ्यो कि बुझेन भन्नु त साथी हो। जस्तै नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डबाट प्रॉफिट एन्ड लस अथवा इन्कम स्टेटमेन्ट गरिँदैछ भने वर्किङ नोटमा सबै कुराहरूलाई देखाउने, मेन कुरालाई मात्रै, टोटल कुरालाई मात्रै ल्याएर कहाँ राखिदिने, फर्मेटमा राखिदिने भन्ने कुरा त बुझ्यो नि। यहाँ सहायक हिसाब गरियो, यहाँनिर ल्याएर मेन हिसाब गरियो, त्यसरी बुझ्ने है। 1.5 मा आउँछ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, एक्सपिएन। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको के पर्छ त भन्दाखेरि सामान बेच्दाखेरि लाग्ने खर्च, क्यारेज आउटवार्डको कुरा, सेल्स कमिसनको कुरा, एडभर्टाइजमेन्टको कुरा, सोरुम एक्सपेन्सेसको कुराहरू पर्छन् है। अहिले के दिएको छ हेर्नु त, यहाँ हेर्दै जानु त। सेल्स कमिसन भन्ने कुरा दिएको छ। सेल्स कमिसन कति हजार छ, 22,000। सेल्स कमिसन भनेर लेखिदिने, माथि हेर्नु होला, सेल्स कमिसन भनेर लेखिदिने। सेल्स कमिसन कति हजार छ भन्नुहोस् त, सेल्स कमिसन भनेको 22,000 छ, 22,000 छ है। अब यहाँनिर पर्ने भनेको एडभर्टाइजिङ भनेर दिएको छ हेर्नु त, ADVRTI एडभर्टाइजिङ भनेर दिएको छ 16,000। के अरे साथी हो, एडभर्टाइजिङ भनेर दिएको छ कति हजार अरे साथी हो, एडभर्टाइजमेन्ट भनेर लेख्दा पनि हुन्थ्यो, कति हजार, 16,000 है, 16,000। अब क्यारेज आउटवार्ड कुरा, ट्राभलिङ एक्सपेन्सेसको कुराहरू छ भने आउँछ, तर अहिले छैन, त्यसैले गर्दा यति नै हो यहाँ आउने। हेर्नु है, यति नै हो। यसलाई जोडिदिउँ, 22,000 प्लस 16,000 गरिदिउँ त साथी हो कति आउँछ, 38,000, 38,000 आउने रहेछ हेर्नु है।
ल 38,000 आयो। यो दुईटा यसलाई पनि लगेर हामीहरू के गरिदिन्छौँ, यहाँनिर ट्याक्कसँगले राखिदिन्छौँ। यो हेर्नु त कति सजिलो छ, यसलाई ब्राकेट हालिदिन्छौँ किनभने यो एक्सपेन्सेस हो। यसमा यो जोडिदिने 3,62,000 प्लस 3,62,000 प्लस कति हजार 18,000 माइनस 1,72,000 माइनस कति हजार 38,000 गर्दा 1,70,000 आउँछ। यो 3,62,000 मा 18,000 जोड्ने, यो घटाउने हो भने कति आउँछ 1,17,000 1,70,000 आउँछ है। अब हेर्नु होला, यहाँनिर तर मैले यहाँनिर यसलाई क्लोज गरिदिएँ है। मैले यहाँनिर वर्किङ नोट गरेन एउटा, तपाईँहरूले यहाँदेखि मुनि गर्नु होला अथवा यतैपट्टि गर्दा पनि केही फरक परेन। 1.5 मा 1.6 लेखिदिनु। के अरे साथी हो, फाइनेन्सियल कस्ट, फाइनेन्सियल कस्ट भनेर लेखिदिनु। यहाँ हेर्नु त, हामीहरूले फाइनेन्सियल कस्ट 1.6 मा लेखेको छ कि छैन। यो फाइनेन्सियल कस्टमा जम्मा जम्मी काटीकुटी एउटा कुरा पर्छ क्या साथी हो, इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा पर्छ। हेर्नु त, हामीलाई इन्ट्रेस्ट भनेर कति दिएको छ, 10,000 दिएको छ कि छैन। इन्ट्रेस्टको कुरामा तल एडिसनलमा पनि केही भनेको छैन। कहिलेकाहीँ ड्युको कुरा दियो भने जोडिदिने, प्रिपेडको कुरा दियो भने घटाइदिने है। इन्ट्रेस्ट भनेर लेख्ने। इन्ट्रेस्ट भन्ने कुरा, इन्ट्रेस्ट भनेको कहाँ पर्दो रहेछ, फाइनेन्सियल कस्टमा हि इन्ट्रेस्ट भनेर लेखिदिने, ट्याक्कसँगले इन्ट्रेस्ट भनेर लेखिदिने। यसलाई यतापट्टि लेखिदिउँ कति हजार 10,000 हो, 10,000 भनेर लेखिदिने। 1,70,000 मा 10,000 घटाउँदा 1,60,000 आउँछ है। हामीहरूले यहाँसम्म के निकाल्यौँ त भन्दाखेरि हाम्रो कम्पनीमा भएको इन्कममा एक्सपेन्सेस घटाउँदा जति आयो यसलाई भनिन्छ कि नेट प्रॉफिट इन्कम, नेट प्रॉफिट बिफोर ट्याक्स भनेर लेखिदिने यसलाई हो। अब हामीहरू के गर्छौँ, ट्याक्स तिर्नका लागि व्यवस्था गर्छौँ। हाम्रो कम्पनीलाई नाफा भयो 1,60,000। अब हामीहरूले ट्याक्स तिर्नका लागि कति व्यवस्था गर्नु छ भन्दाखेरि यहाँ त प्रोभिजन फर इन्कम ट्याक्स भनेर कति पर्सेन्ट दिएको छ 30%। 30% हामीले ट्याक्स तिर्नु छ भने लेस प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर ट्याक्स भनेर लेखिदिउँ। प्रोभिजन फर ट्याक्स भनेको के अरे साथी हो, 1,60,000 है। 1,60,000 को कति पर्सेन्ट 30%। 30% भनेको कतिले भाग गर्ने 100ले। 30लाई 100ले भाग गर्नु भने भइहाल्यो। पर्सेन्ट हटाउन 1,60,000 क्यालकुलेटरमा छिट्नु होला, इन्टु 30 का मुनि 100 गर्नु होला। 30 डिभाइड बाई 100 गर्नुभयो भने कति आउँछ भन्दाखेरि 48,000 आउँछ। यो 48,000 हामीलाई भरे ब्यालेन्स सिटमा पनि चाहिन्छ है। त्यसले गर्दा त्यसलाई अलिकति ध्यान दिनु होला। नेट प्रॉफिट अथवा इन्कम आफ्टर ट्याक्स भनेर लेखिदिने। नेट प्रॉफिट आफ्टर ट्याक्स है। यसलाई टक्कसँगले पुरा गऱ्यौँ हामीहरूले। ल यसलाई हामीहरूले पुरा गऱ्यौँ। नेट प्रॉफिट आफ्टर ट्याक्स कति आउँछ त भन्दाखेरि यो 1,60,000 मा 48,000 घटाउँ। 1,60,000 मा 48,000 घटाउँदा कति आयो 1,12,000। यहाँ हेर्नु त है, हामीहरूले यसरी नै 1,12,000 अस्ति मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट बनाउँदा पनि निकालेका थियौँ, अहिले पनि निकाल्यौँ। एउटै कुरा त हो, जम्मा जम्मी एनएफआरएसमा वर्किङ नोटमा देखाउने, यतापट्टि फर्मेटमा ल्याएर मेन कुरालाई हालिदिने। यो त कति सजिलो पो छ त साथी हो। यो धेरै सजिलो छ है। मल्टी स्टेप भन्दा पनि एनएफआरएस गर्न अझै छिटो हुन्छ किनभने यो बट्टा आफै बनाउँदा हुन्छ है। भन्दै अथवा फाइनेन्सियल पोजिसन तयार गर्दैछौँ हो। अब हेर्नु त, डट कम्पनी फाइनेन्सियल पोजिसन एनएफआरएस फर द इयर इन्डेड भनेर लेख्ने। अब यहाँनिर हामीहरू के गरिदिने त भन्दाखेरि यो जुन हामीहरूले मल्टी स्टेपको तरिकाले होइन, हामीले एनएफआरएसको तरिकाले फाइनेन्सियल पोजिसन बनाउँदैछौँ नि त, त्यसले गर्दा यहाँ पनि हामीले एनएफआरएस भन्ने शब्द आइसक्दा के गर्ने, वर्किङ नोट गरिदिइहाल्ने। नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डको आधारमा हामीहरूलाई जुनसुकै हिसाब गर्नु भने पनि हामीले के गरिदिन्छौँ, वर्किङ नोट गरिदिइहाल्छौँ। सुरुमा हामीहरू थोरै फर्मेटलाई फलो गरौँ। हामीहरूले फर्मेट पहिले नै अध्ययन गरिसकेका छ। तपाईँहरूले सार्नु भएको छैन भने त्यो पहिले गएर अगाडिको क्लास जुन फर्मेटको क्लास छ त्यसलाई चाहिँ लिनु होला है त। नन करेन्ट एसिड्स के अरे यो नन करेन्ट एसिड्स भनेर लेख्ने। हेर्नु है, नन करेन्ट एसिड्समा करेन्ट एसिड बाहेकका सम्पत्तिहरू पर्छ। जस्तै यहाँनिर के पर्ने रहेछ त भन्दाखेरि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने कुरा पर्छ। इक्विपमेन्ट भन्ने कुरा पर्छ हो। नोट्समा 3.1 भनेर दिने, 3.2 भन्दै लेख्दै जाने, 2.1 लेख्दै जाँदा पनि हुन्छ। अनि इन्टेन्जिबल एन्ड फिक्टिटियस एसिड्स भनेर दोस्रो टपिकमा हामीले लेखेका छौँ फर्मेटमा। तर अहिले त यहाँ त्यहाँ जाने आइटमै छैन, गुडविल, ट्रेडमार्क, पेटेन्ट्सको कुराहरू है। त्यसले गर्दा अब हामीहरू के गर्छौँ त भन्दाखेरि प्रोपर्टी प्लान एन्ड इक्विपमेन्टमा 3.1 दिउँ। अर्को के लेख्छौँ साथी हो दोस्रोमा, इन्भेस्टमेन्ट प्रोपर्टी
प्रोपर्टी भनेर लेखिदिने। इन्भेस्टमेन्ट प्रोपर्टी कति 3.2 भनेर लेखिदिने। यहाँ बिचमा इन्टेन्जिबल एन्ड फिक्टिटियस एसेट्स भन्ने कुरा हामीले हरायौँ, त्यहाँनिर पर्ने आइटम नभएका कारणले गर्दा। लेखेको भए पनि हुन्थ्यो ड्यास दिएर। अब हेर्नु यति गरिसकेपछि के आउँछ, टोटल नन करेन्ट एसेट्स। फर्मेटलाई मात्र फलो गर्दैछौँ है अहिले हामीहरू। जम्मा जम्मी काटीकुटी कुरा त्यति नै हो। यहाँ हेर्नु त है, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट 3.1, इन्भेस्टमेन्ट प्रोपर्टी 3.2, नन करेन्ट एसेट्सको टोटल आयो, टोटल नन करेन्ट एसेट्स हो। अब यति गरिसकेपछि हामीहरू के लेख्छौँ, करेन्ट एसेट्स। यति जानेपछि एसेट साइडलाई पुगिहाल्यो। करेन्ट एसेट्सलाई हामीहरू वर्किङ नोटमा देखाउँदैनौँ। हामीहरूले करेन्ट लायबिलिटिज र करेन्ट एसेट्सलाई वर्किङ नोटमा नदेखाउँदा पनि हुन्छ, त्यसले गर्दा ती दुईटा टर्मलाई हामीहरू वर्किङ नोट देखाउँदैनौँ है त। 3.1 लेखिदिने वर्किङ नोटमा। यहाँ यही कुरालाई सार्ने, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। क्या रे साथी हो, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेख्ने। इक्विपमेन्ट, यो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भित्र फिक्स एसेट्सका कुराहरू पर्छ। ल्यान्ड एन्ड बिल्डिङको कुरा, प्लान्टको कुरा, मेसिनरीको कुरा, इक्विपमेन्टको कुरा, भेहिकलको कुराहरू पर्छ। जस्तै यहाँनिर हामीलाई के दिएको छ हेर्नुहोस् त, प्लान्ट एन्ड इक्विपमेन्ट भनेर 3 लाख रुपियाँ दिएको छ। प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेख्ने। यहाँ हेर्नु है, प्लान्ट एन्ड इक्विपमेन्ट भनेर दिएको छ कति लाख, 3 लाख है। 3 लाख ठिक छ, 3 लाख छ है, यो 3 लाख छ। अब यो प्लान्ट एन्ड इक्विपमेन्टमा डिप्रिसिएसन भन्ने कुरा पनि दिएको छ क्या साथी हो हामीलाई। हेर्नु त यहाँ डिप्रिसिएसन प्लान्ट एन्ड इक्विपमेन्ट भनेर एडिसनलमा दिएको टर्म दुई ठाउँ एडजस्ट हुन्छ भन्ने कुरा हामीहरूले कभिजुक बिर्सिनु हुँदैन है। यो जुन डिप्रिसिएसन प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने कुरा 10% छ, यो 10%लाई यहाँनिर घटाइदिने। अघि हामीले इन्कम स्टेटमेन्टमा पनि राखिसकेका छ, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भन्ने टपिक्समा यहाँनिर पनि के गरिदिने, घटाइदिने। लेस डिप्रिसिएसन अन प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिने। कति छ, 3 लाख। हामीहरूसँग प्लान्ट एन्ड इक्विपमेन्ट कति लाख छ, 3 लाख छ। 3 लाखको कति पर्सेन्ट डिप्रिसिएसन कटाउनु पर्ने अरे, मूल्य ह्रास गर्नुपर्ने अरे, 10%। यो अघि हामीले कहाँ पनि राखेका थियौँ साथी हो, इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने टपिक्समा पनि निकालिसकेका छौँ। 3 लाखको 10% 30,000। यति गर्दाखेरि हामीहरूले यो डिप्रिसिएसन भन्ने आइटमलाई एडजस्ट गरिसक्यौँ, त्यहाँ चढाइसक्यौँ। कति हजार भन्दाखेरि 3 लाख इन्टु 10 का पनि 100 गर्दा 30,000 है, 30,000। यसलाई घटाइदिने। 3 लाखमा 30,000 घटाउँदा कति आयो, 2,70,000 है, 2,70,000। अब यति दिइसके पश्चात पनि हामीलाई ल्यान्ड एन्ड बिल्डिङ दिएको हुनसक्छ, थियो भने यहाँनिर लेखिदिन्थ्यौँ। फर्निचर हुनसक्छ, त्यहीँनिर एडजस्ट गरिदिन्थ्यौँ है। प्लान्ट हुनसक्छ, त्यसै गरी भेहिकल औजार उपकरणहरू हुनसक्छन् है। यो इक्विपमेन्टहरू त्यहाँ केही पनि छैन, त्यसले गर्दा हामीलाई यो क्वेसनमा दिएको फिक्स एसेट्स यति नै हो। त्यसले गर्दा यसलाई नै हामीहरू लगेर यतापट्टि टक्कसँगले चिडी च्याट्टै पारेर लेखिदिन्छौँ है। ल ठिक छ, यति भइहाल्यो। अब हेर्नु त, यहाँनिर एसेट्सहरू त छैन नि, अरू छैन। ल अब इन्भेस्टमेन्ट 3.2 लेखिदिने। यहाँ हेर्नु त है, 3.2 मा के छ, इन्भेस्टमेन्ट प्रोपर्टी भनेर लेखिदिने। प्रोपर्टी हो, इन्भेस्टमेन्ट प्रोपर्टी भित्र इन्भेस्टमेन्टकै कुरा पर्छ क्या साथी हो। जम्मा जम्मी काटीकुटी त्यही इन्भेस्टमेन्ट आएपछि के आइतबार हामीहरूलाई यो हिसाब गर्न है, कति सजिलो छ हेर्नु त। इन्भेस्टमेन्ट भनेर लेखिदिने। इन्भेस्टमेन्ट भन्ने कुरा कति हजार छ हेर्नुहोस् त। यहाँ इन्भेस्टमेन्ट भन्ने कुरा 2,20,000। अब सकिहाल्यो साथी हो, यो त केही त छैन, सकिन आँटिसक्यो। हेर्नु त है, सकि पो हाल्छ त। अब एसेट साइड सकिन आँटिहाल्यो, लायबिलिटी साइड त झन् कति पनि छैन है, 2,20,000 है। यति गर्दाखेरि इन्भेस्टमेन्ट कति आयो, 2,20,000 आयो। यसलाई यहाँनिर एडजस्ट गरिदिने है। यो एडजस्ट गरिसकेपछि यो दुईटालाई जोडेर यतापट्टि राखिदिने। कति आउँछ त भन्दाखेरि क्यालकुलेसन गरौँ, कति हजार, 2,70,000 है, प्लस कति हजार फेरि 2,20,000 है। 2,20,000 गर्दाखेरि यहाँनिर आउनु रहेछ 4,90,000। ट्याक्कसँगले लेखिदिउँ, 4,90,000, 4,90,000। अब यहाँ टोटल नन करेन्ट एसेट्स भनेको कति आयो, 4,90,000 आयो। अब करेन्ट एसेट्सको कुरालाई एडजस्ट गर्नु छ क्या। करेन्ट एसेट्स भनेको 1 वर्षभित्रमा चल्न सक्ने एसेट्सहरू के हुनसक्छ त भन्दाखेरि प्रिपेड इन्सुरेन्स। क्या साथी हो, प्रिपेड इन्सुरेन्स है। प्रिपेड इन्सुरेन्स है। प्रिपेड इन्सुरेन्स भनेको करेन्ट एसेट्स हो, तर यो प्रिपेड इन्सुरेन्स भन्ने यहाँ 18,000 दिँदै गर्दा कति हजार, 18,000, 18,000 दिँदै गर्दा फेरि एडिसनल इन्फर्मेसनमा हामीलाई के दिएको छ साथी हो भन्दाखेरि
यहाँनिर हेर्नु त प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर कति हजार दिएको छ 12,000 दिएको छ। प्रिपेड इन्सुरेन्स अगाडि नै दिएको पैसा चाहिँ एक्सपायर्ड भयो अरे, त्यो 32,000 बराबरको एमाउन्ट चाहिँ सरी 12,000 बराबरको एमाउन्ट चाहिँ के भयो एक्सपायर्ड भइसक्यो, त्यो चाहिँ त्यसको आयु सकिसक्यो भनेको हो नि त। त्यसले गर्दा हामीहरू यहाँनिर घटाइदिन्छौँ कति हजार 12,000, 18,000 मा 12,000 घटाइदिने लेखिदिइहाल्ने, 18,000 मा 12,000 घटाउँदा 6,000, 12,000 घटाउँदा कति हजार 6,000 भनेर लेखिदिने। यो नोट्स गरिराख्नु पर्दैन, करेन्ट एसिड्सको कुरालाई हामीहरूले वर्किङ नोट नदेखाए पनि हुन्छ है त। अब यो भइहाल्यो, एउटा कुरा हामीले लेखिहाल्यौँ करेन्ट एसिड्सको। अब अरू कुरा हामीलाई के दिएको छ त भन्दाखेरि हेर्नु त यहाँनिर हामीहरू सक्यौँ यसलाई भनेपछि गयो हेर्दै जाउँ। यहाँ डेप्टर्स भन्ने कुरा छ 40,000, डेप्टर्स भनेर लेखिदिउँ, के अरे साथीहरू डेप्टर्स भनेर लेखिदिउँ। ल डेप्टर्स भनेर लेखिदिउँ, ट्याक्कसँगले कति 1000 14,000 ट्याक्कसँगले लेखिदिउँ। डेप्टर्स भन्ने कुरालाई पनि हामीले एडजस्ट गरिसक्यौँ। अरू कुरा के दिएको छ त भन्दाखेरि क्यास एन्ड क्यास ब्यालेन्सको कुरा, ब्याङ्क ब्यालेन्सको कुरा त हाम्रो के हो करेन्ट एसिड्सै हो। क्यास एन्ड ब्याङ्क ब्यालेन्स भनेर लेखिदिने यसरी ट्याक्कसँगले। कति हजार साथी हो ब्याङ्क ब्यालेन्स भन्ने कुरा कति छ यहाँ हेर्नु त है 42,000 42,000 भनेर लेखिदिने, 42,000 भनेर लेखिदिने। अरू के छ साथी हो, अरू केही छ त साथी हो। बायोलोजिकल एसिड्स भनेको गाई भैँसी है जीवित प्राणीहरू क्या, रुख बोट बिरुवा त्यस्ता कुराहरू क्या बायोलोजिकल एसिड्स भनेको के रहेछ साथी हो गाई जीवित प्राणीहरू भनेर बुझ्ने। बायोलोजिकल एसिड्स अहिले पनि के हुन्छ भन्दाखेरि करेन्ट एसिड्स है। करेन्ट एसिड्स यो हामीहरूले मल्टी स्टेपको तरिकाले गर्दा सबै गरिसकेका छौँ। अरू केही छ साथी यहाँ केही पनि छैन। अब एडिसनमा के छ यहाँ हेर्नु त क्लोजिङ स्टक भन्ने कुरा छ नि, यो क्लोजिङ स्टक अघि हामीले कस्ट अफ गुड्समा घटाएको छौँ, अर्कोपट्टि यहाँनिर ल्याएर राखिदिन्छौँ। क्लोजिङ स्टक कति हजार 32,000 है 32,000 भनेर लेखिदिने। यो यसलाई पनि हामीले दुई ठाउँ लेखिसक्यौँ। माथिको यहाँ अरू कुराहरू यो पनि दुई ठाउँ गइसक्यो, प्लान्ट एन्ड इक्विपमेन्ट पनि यो पनि गइसक्यो। अब जम्मा एडिसनको एउटा कुरालाई मात्रै हामीहरूले एडजस्ट गर्नु छ, त्यसलाई लाइबिलिटिजमा राखिदिन्छौँ। यति नै त हो, यसलाई जोडिदिउँ यतापट्टि राखिदिउँ। कति आउँछ भन्दाखेरि 6,000 प्लस 40,000 कति अरे साथी हो 40,000 14,000 प्लस 42,000 42,000 प्लस 80,000 गरिदिने। यहाँको जोड्दैछु है म जम्मा 32,000 गरिदिने हो। कति आउने रहेछ 2 लाख। कति आउने रहेछ साथी हो 2 लाख। 4,90,000 मा 2 लाख जोड्दा कति आयो 6,90,000 कति अरे साथी हो 6,19,000। यसरी ट्याक्कसँगले लेखिदिउँ 6,90,000। यसलाई के भनिन्छ साथी हो टोटल एसिड्स। हामीहरूले एसिड साइड गरिसक्यौँ हो। के लेखिदिने टोटल एसिड्स भनेर लेखिदिने यसरी ट्याक्कसँगले है। अब हामीहरू के सुरुवात गर्छौँ लायबिलिटी साइडमा सुरुमा के लेख्छौँ इक्विटी भनेर लेख्छौँ। हेर्नु है त यसको पनि थोरै फर्मेटलाई फलो गरौँ। इक्विटी यस पछाडि के लेख्ने सेयर क्यापिटल भनेर लेख्ने, सेयर क्यापिटल भनेर लेखौँ। हेर्नु है सेयर क्यापिटल 3.2 भएपछि यहाँ कति आउँछ 3.3 आउँछ। हेर्नु त कति रमाइलो छ। अर्को रिजर्भ एन्ड सरप्लस भनेर लेखौँ कति 3.4 मा हो। अनि यहाँनिर लेखिदिने टोटल इक्विटी भनेर लेखिदिने। हेर्नु है टोटल इक्विटी भनेर लेखिदिने ट्याक्कसँगले है। यस पछाडि के पर्छ नन करेन्ट लायबिलिटिज भनेको लायबिलिटीदेखि बाहेकका दायित्वहरू 3.5 भनेर लेखिदिने। अब यस पछाडि तलतिर के पर्छ करेन्ट लायबिलिटिज यति त हो। यति जानिसकेपछि लायबिलिटी साइड पनि हाम्रो सक्यो। यहाँ हेर्नु त है 3.3 मा कति आउने के रहेछ सेयर क्यापिटल। 3.3 मा सेयर क्यापिटल भनेर लेख्ने। सेयर क्यापिटलभित्र इक्विटी सेयर क्यापिटल प्रिफरेन्स सेयरको क्यापिटलको कुरा पर्छ, तर अहिले केही पनि छैन। हेर्नु त यहाँ सेयर क्यापिटलै भनेर दिएको छ 4 लाख। त्यसलाई लेखिदिउँ झ्याप्पसँगले सेयर क्यापिटल भनेर लेखिदिने। सेयर क्यापिटल कति अरे साथी हो 4 लाख भनेर लेखिदिने हो। यही 4 लाख तलतिर क्लोज गरिदिने, यतापट्टि ल्याएर 4 लाख राखिदिने। कति सजिलो पो छ त, केही पो छैन त हो साथी। 4 लाख भइहाल्यो। अब 3.4 मा के आउँछ रिजर्भ एन्ड सरप्लस भित्र के पर्छ साथी हो नेट इन्कमको कुरा पर्छ। नेट
इन्कम भन्ने कुरा पर्छ। यो नेट इन्कम भन्ने कुरा कहाँदेखि आउँछ साथी हो? अघि हामीले इन्कम स्टेटमेन्ट गरेको छ नि, हो त्यो इन्कम स्टेटमेन्टमा रहेको यही 1,12,000 आउने हो, जुन नेट प्रफिट आफ्टर ट्याक्स छ त्यही कुरा आउने हो। त्यसले गर्दा यहाँनिर लेखिदिनु 1,12,000 लेखिदिनु, एकैछिन रोकिदिनु ल। 1,12,000 यो 1,12,000लाई यहीँको यहीँ तान्ने के छ र है, 1,12,000 1,12,000 भनेर लेखिदिन्छौँ हामीहरू है। यो नेट इन्कम भन्ने कुरा कहाँदेखि आयो? अगाडि हामीले जुन इन्कम स्टेटमेन्ट गराएको थियौँ त्यहाँदेखि आएको 1,12,000। त्यसलाई यहाँनिर लगेर टक्कसँगले राखिदिने। 1,12,000 भनेको अगाडि इन्कम स्टेटमेन्टबाट आएको अन्तिमको एमाउन्ट लेखेको भनेर बुझ्ने। 4 लाख प्लस 1,12,000 गर्दा जम्मा आउने रहेछ 5,12,000 5,12,000 है, 5,12,000। अब नन करेन्ट लाइबिलिटी, अब 3.5 मा के अरे साथी हो? नन करेन्ट लाइबिलिटिज हो। नन करेन्ट लाइबिलिटिज भनेको के हो साथी हो? हामीहरूले जुन अस्ति मल्टी स्टेप गर्दा सेक्युर लोनमा राख्थ्यौँ नि, लोन डिभेन्चर बोन्डका कुराहरू तिनै पर्ने हो क्या। यहाँनिर हामीहरूलाई अहिले क्वेसनमा के दिएको छ? लोन भनेर दिएको छ। हेर्नु त यहाँ लोन भनेर दिएको छ कति? 1 लाख 1 लाख दिएको छ। त्यसैलाई टक्कसँगले लेखिदिने। यही 1 लाखलाई पल्लोपट्टि लगेर टुप्लुक्क एडजस्ट गरिदिने, सकिहाल्यो। 1 लाख भनेर राखिदिने। यही 1 लाखलाई यतापट्टि राखिदिने हो, 1 लाख भइहाल्यो है। अब करेन्ट लाइबिलिटिज हामीहरू के गर्न पर्दैन? वर्किङ नोटमा देखाए पनि भयो, नदेखाए पनि भयो। त्यसले गर्दा हामीहरू देखाउँदैनौँ है। अब हेर्नु लाइबिलिटी साइडमा हेर्नु त यहाँ जाने के छ? सेयर क्यापिटल क्रेडिटर्स छ कि छैन? यो क्रेडिटर्स भन्ने कुरा दिएको छ नि, 30,000 रहेछ। क्रेडिटर्स भनेर लेखिदिउँ। यो करेन्ट लाइबिलिटी भनेको क्रेडिटर्स भनेर लेखिदिउँ। यहाँ हेर्नु होला, क्रेडिटर्स भनेर लेख्दै गर्दा कति हजार छ? 30,000 है, 40,000 छ क्रेडिटर्स। यसै गरी हामीले 1 वर्षभित्र तिर्नुपर्ने दायित्वहरू के छ त भन्दाखेरि यहाँनिर केही पनि छैन। यो तल लास्टको हेर्नु त, एडिसनलको त यही प्रोभिजन फर इन्कम ट्याक्स त जानु छ। त्यो प्रोभिजन फर इन्कम ट्याक्स भन्ने कुरा कति आएको छ भन्नु त? प्रोभिजन फर इन्कम ट्याक्स भनेर लेखिदिउँ न। प्रोभिजन फर ट्याक्स भन्ने कुरा नि साथी हो। तपाईँहरूले हेर्दै जानुभयो भने इन्कम स्टेटमेन्टमा माथिबाट गर्दै जाँदाखेरि नेट प्रफिट बिफोर ट्याक्स र नेट प्रफिट आफ्टर ट्याक्सको बिचमा जति एमाउन्ट छ त्यही एमाउन्टलाई यहाँनिर ल्याएर राखिदिने हो। कति हजार छ? 48,000 छ हो, 48,000। यसलाई पल्लोपट्टि लगेर राखिदिउँ। 48,000 प्लस 30,000 गर्दाखेरि कति आउँछ भन्दाखेरि 78,000 78,000 है, 78,000 सबैलाई जोडिदिउँ। 78,000 प्लस 1 लाख प्लस कति हजार? 5,12,000 गर्ने हो भने 6,90,000 आउँछ। 6,90,000 बराबर आयो। यो हिसाब पनि हामीहरूले यसरी पुरा गरिहाल्यौँ हो। यसलाई के भनिन्छ साथी हो भन्दाखेरि टोटल लाइबिलिटिज। बाङ्गो भयो घरको तपाईँहरूले मिलाएर गर्नु होला। टोटल लाइबिलिटिज हो। यहाँनिर पानी पर्दैछ कि साथी हो? यहाँनिर अलिकति इगो आयो भने मिलाएर सुन्नु होला ल। यहाँ हेर्नु होला, यो त सबै जोड्दाखेरि 6,90,000 आउँछ हो। एसेट साइड र लाइबिलिटी साइड पनि बराबर आयो। यसरी नै हामीहरूले मल्टी स्टेपको यो क्वेसन हेर्नु त, 2081 सालमा आएको जुन क्वेसन थियो हाम्रो दोस्रो नम्बरको ओल्ड गोल्डको दोस्रो नम्बरको क्वेसन, यसलाई पूर्ण रूपमा हामीले सक्यौँ। मल्टी स्टेपको तरिकाले पनि गऱ्यौँ, एनएफआरएसको तरिकाले पनि गऱ्यौँ है। यसरी नै हामीहरू क्रमिक रूपमा ओल्ड गोल्डका सबै क्वेसनहरू 1 देखि जतिसम्म छ ओल्ड गोल्डमा सबै क्वेसन र बुकका पनि क्वेसन लिएर आउनेछौँ है। यो सबै क्वेसनहरू हामीले त्यहाँ प्लेलिस्ट बनाएर एकपछि अर्को राखिदिएका हुन्छौँ। क्रमिक रूपमा क्लास लिनु होला भन्दै आजको क्लासलाई मैले यहाँसम्म मात्र गरेँ है। यहीँबाट मैले बिदा माग्न चाहेँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु। हस्त नमस्कार, धन्यवाद।